नमस्कार यहाँहरूलाई स्वागत छ आज म एडिसन अफ टू भेक्टर भन्ने टपिक्स लिएर आएको छु र मैले योभन्दा अगाडि भेक्टरको बारेमा पनि यहाँहरू समक्ष मैले एउटा भिडियो लिएर आएको थिएँ त्यो भिडियो पनि यहाँहरूले हेरिदिनु होला र आज म एडिसन अफ टु भेक्टर यो छ एडिसन अफ भेक्टर अन्तर्गत दुईवटा कुराको बारेमा हामी हेर्छौँ एउटा त छ हाम्रो ट्राइङ्गल ल ट्राङ्गल ल र अर्को छ हाम्रो प्यारालोग्राम ल प्यारेल, प्यारलोग्राम ल ट्रायङ्गल ल भनेको भेक्टरको त्रिभुज नियम भनेर हामी भन्छौँ भेक्टरको त्रिभुज नियम र यो भेक्टरको सच नियम भनेर भन्छ अब हामी हेरौँ यो ल ले हामीलाई भन्न खोजेको कुरा के हो हामी त्यो बारेमा बुझ्नुपर्छ जस्तो एउटा भेक्टर यो ओए भन्ने एउटा भेक्टर छ र यो ए को पोजिसन भेक्टर भेक्टर ओए भन्ने भयो र यसलाई हामीले भेक्टर एले जनाऊ डेनोट गरौँ त्यस्तै अर्को भेक्टर यहाँ एबी भन्ने भेक्टर छ जस्तो एबी भन्ने भेक्टर यो हाम्रो जसलाई हामीले भेक्टर बीले यदि जनाउने हो भने यो जुन ओबी भन्ने भेक्टर छ अब यो के हुन्छ भने भेक्टर ओबी भनेको ओबी भनेको ओए प्लस एबी हुन्छ जसलाई हामीले भेक्टर ए प्लस भेक्टर बीले हामीले यसरी जनाउन सक्छौँ र यही नियमलाई हामीले भेक्टरको त्रिभुज नियम भनेर भन्छौँ यो ओए प्लस एबी भनेको ओबी हुन्छ त यो भनेको ओएलाई भेक्टर ए र ओबीलाई एबीलाई भेक्टर बीले जनाउँदा ओबी भनेको भेक्टर ए प्लस भेक्टर बी भयो यसैलाई हामीले भेक्टरको त्रिभुज नियम भनेर भन्छौँ जस्तै विड र विड र भेक्टर ओए टु रिप्रेजेन्ट Vector A and a vector AB to represent vector B is from the terminal point. टर्मिनल पॉइंट पॉइंट ए ए टर्मिनल पॉइंट हो uh, यो एबी को लगी ए टर्मिनल पॉइंट हो देन वेक्टर ओबी रिप्रेजेंट सम वेक्टर ए प्लस वेक्टर बी होइन यसले हामी लेख्न सक्छौ त्यसकारण यसलाई हामीले के लेख्न सक्छौ भने 10 भेक्टर ओबी इजकल टु भेक्टर ओए प्लस भेक्टर एबी यदि भेक्टर ओबीलाई हामी भेक्टर सीले जनाउने हो भने यो भनेको भेक्टर A प्लस भेक्टर बी हुन जान्छ र यसलाई हामीले के भन्छौ भने यो भेक्टर A र भेक्टर लाई हामीले भेक्टर को कम्पोनेन्ट भनेर पनि भन्न सक्छौँ भेक्टर ए एन्ड भेक्टर बी इज द कम्पोनेन्ट अफ भेक्टर सी भनेर भन्छौँ र यसैलाई हामीले को त्रिभुज नियम भनेर हामी भन्न सक्छौँ भने अर्कोतिर हामी प्यारालेग्राम लतिर जाने हो भने यसले के भन्छ भने जस्तो मानौँ यहाँ हाम्रो ओए भन्ने एउटा भेक्टर छ जसलाई हामीले भेक्टर एले हामी जनाउँछौँ होइन त्यस्तै यहाँ अर्को चाहिँ हाम्रो छ यो ओबी भन्ने अर्को भेक्टर छ जसलाई हामी भेक्टर बीले जनाउँछौँ होइन भन्ने यो अवस्थामा यदि हामीले यो यसलाई सी मानौँ र यो भेक्टर ओसी भनेको के हुन्छ भने भेक्टर ए प्लस भेक्टर बी हुन्छ र यसलाई यसरी हामी यसरी जोड्यौँ भने होइन यो ओएसिबी एउटा के भयो त भन्दाखेरि हाम्रो प्यारोलोग्राम भयो र यो भेक्टर ए ओए भेक्टर ए र ओबी भेक्टर बी हुँदा ओसी भनेको भेक्टर ए प्लस भेक्टर बी हुन्छ जसलाई हामीले प्यारालोग्राम ल भनेर हामी भन्छौँ होइन यो भयो र जहाँ के हुन्छ भने ओबी भनेको भेक्टर बी हुँदा एसी भनेको पनि के हुन्छ भने भेक्टर बी नै हुन्छ होइन एसी भनेको पनि के हुन्छ भेक्टर बी नै हुन्छ त्यसकारण ओसी भनेको ओए प्लस एबी हुन्छ होइन त्यसकारण यहाँ हुन्छ भेक्टर ओसी इजकल टु भेक्टर ओए प्लस भेक्टर एसी होइन एसी भन्नु र ओबी भन्नु एउटै हो त्यसकारण यो भयो भेक्टर ओए प्लस एसी भनेको भेक्टर ओबी होइन यो एसीको डा डाइरेक्सन र ओबीको डाइरेक्सन के छ सेम छ र म्याग्निच्युड अफ प्याराडोलोग्राममा के हुन्छ भने अपोजिट साइड्स आर इक्वल त्यस कारण इक्वेल एन्ड प्यारल भन्छ होइन त्यस कारणले गर्दा यो एसी र ओबी बराबर हुन्छ त्यसकारण यो भनेको भेक्टर ए प्लस भेक्टर बी भयो यो ललाई हामीले के भनेर भन्छौँ भन्दाखेरि यो भेक्टरको प्यारल ल भनेर हामीले भन्छौँ भेक्टरको स स नियम भनेर पनि हामी भन्न सक्छौँ होइन यो हामी यो एडिसन अफ भेक्टरमा यो दुईवटा कुरा हामीले हेऱ्यौँ अब हामी यसका प्रोपर्टिजहरूको बारेमा हेऱ्यौँ जस्तो प्रोपर्टिजले के भन्छ भन्दाखेरि अब हेरौँ सम प्रोपर्टिज सम प्रोपर्टिज अफ भेक्टर एडिशन होइन सामान्य गुणहरू के आगे आगे के हुन् त अब भेक्टर जोडको सामान्य गुणहरू के के हुन् भन्दा नम्बर पहिलो नम्बरमा के जान्छ भने जस्तो कम्युटेटिभ प्रोपर्टी भनेर भन्छ होइन कम्युटेटिभ कम्प्युटेटिभ प्रोपर्टी भन्छ अब कम्प्युटेटिभ प्रोपर्टी भन्नाले के हो भन्दाखेरि ए भेक्टर एमा यदि भेक्टर बी जोड्दा जति रिजल्ट आउँछ त्यति नै भेक्टर बीमा भेक्टर ए जोड्दा पनि त्यति नै रिजल्ट आउँछ दुईवटा बराबर हुन्छ यो ललाई हामीले कम्प्युटेटिभ प्रोपर्टी भनेर भन्छौँ त्यस्तै अर्को छ हाम्रो एसोसिएटिभ प्रोपर्टी एसोसिएटिभ प्रोपर्टी होइन एसोसिएटिभ प्रोपटीमा के भन्छ भने यो भेक्टर ए प्लस यो भयो भेक्टर बी प्लस भेक्टर सी इज इन्क्लोज इन ब्राकेट इज इक्वल टु यो भेक्टर ए प्लस भेक्टर बी होइन प्लस भेक्टर सी यो भन्नाले यहाँ अपरेसन हामी गर्छौँ जस्तो पहिला भेक्टर बी र भेक्टर सीलाई जोडेर पछि चाहिँ जोडेर आएको जुन सम हुन्छ त्यसमा भेक्टर ए जोड्ने जोड्दा जति आउँछ त्यति नै पहिला भेक्टर ए र भेक्टर बीलाई जोडेर आएको योगमा हामी भेक्टर सीलाई जोड्यौँ भने ते पनि त्यस त्यही त्यति नै हुन्छ दुइटा बराबर हुन्छ यसलाई हामीले एसोसिएटिभ प्रोपर्टी भनेर भन्छौँ यो ललाई त्यस्तै अर्को छ हाम्रो होइन जस्तो भेक्टर ए प्लस जिरो भेक्टर इजकल टु भेक्टर ए जस्तो कुनै पनि भेक्टरमा हामी शून्य भेक्टर अथवा जीरो भेक्टर जोड्यौँ भने त्यो रिजल्ट के आउँछ भेक्टर ए नै आउँछ होइन यो भयो भने त्यस्तै अर्को के हुन्छ भने जस्तो भेक्टर मा यदि हामी यसैको नेगेटिभ भेक्टर जोड्ने हो भने के हुन्छ त भन्दा जिरो भेक्टर हुन्छ होइन जस्तो कुनै पनि भेक्टरलाई त्यसैको नेगेटिभ भेक्टरले जोड्ने हो भने त्यो के हुन्छ त भन्दा जिरो भेक्टर हुन्छ जस्तै हामी फर एक्जाम्पल हेरौँ जस्तो भेक्टर ए भनेको जस्तो चाहिँ टू थ्री छ है अनि अब नाउ हामी भेक्टर ए प्लस नेगेटिभ भेक्टर ए यसलाई जोडेर हेरौँ जस्तो भेक्टर ए भनेको टू थ्री छ प्लस अब नेगेटिभ भेक्टर भनेको यसलाई नेगेटिभ माइनसले मल्टिप्लाई गर्ने हो भने यो कति भयो त भन्दा माइनस टू माइनस थ्री भयो भनेपछि अब जोड्ने हो भने टू प्लस माइनस माइनस टू अनि थ्री प्लस माइनस थ्री होइन अब यो गर्यो भने कति आयो त भन्दा जिरो जिरो भयो यो भनेको के हो त भन्दा जिरो भेक्टर हो होइन त्यस कारणले गर्दा यो हाम्रो इन्भर्स यसलाई इन्भर्स प्रोपर्टी भनेर भन्छ होइन भने यो हाम्रो के हो त भन्दा आइडेन्टिटी प्रोपर्टी हो यो आइडेन्टिटी प्रोपर्टी जस्तो आइडेन्टिटी प्रोपर्टी भन्नाले जस्तो मानौ भेक्टर ए प्लस जिरो भेक्टर इजकल टु भेक्टर ए हुन्छ भने जस्तो यही इक्जाम्पललाई हामी लिने हो भने जस्तो यही इक्जाम्पल हामी यसरी मान्ने हो भने यो भयो टु थ्री प्लस जिरो भेक्टर भनेको जिरो जिरो होइन अब यो जोड्ने हो भने कति भयो भने टूमा जिरो जोड्दा टू भयो थ्रीमा जिरो जोड्दा थ्री भयो भन्नाले के आयो त भन्दा रिजल्ट भेक्टर ए नै आयो होइन ऐन... त्यस कारणले गर्दाखेरि यो ललाई हामीले के भनेर भन्छौँ आइडेन्टिटी ल भनेर भन्छौँ आइडेन्टिटी र यसलाई हामी के भन्छौँ भने इन्भर्स प्रोपर्टी भनेर भन्छौँ यो एडिसन अन्तर्गतको हो होइन यसरी म आज यहाँहरूसँग यो विषयवस्तु लिएर आएँ अब यो विषयवस्तु यहाँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला सेयर गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियो सम्बन्धी जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला हस्त धन्यवाद नमस्कार